नमस्कार, स्वागत छ दर्शकवृन्द प्राइम लाइभमा। तपाईँ हेर्दै हुनुहुन्छ प्राइम टाइम्स टेलिभिजन। म सुषमा यहाँको साथमा छु र दर्शकवृन्द समसामयिक विषयवस्तुहरूमा नै हामी केन्द्रित रहनेछौँ प्राइम लाइभ भित्र। र विशेषतः अहिले बडा दशैंको अवसर पनि छ। घटस्थापना सँगसँगै कार्तिक 1 गतेबाट नेपालीहरूको महान पर्व बडा दशैं हाम्रो घर दैलोमा प्रवेश गरिसकेको छ। तर विगतका वर्षहरूको बडा दशैं भन्दा यो पटकको बडा दशैंले हामीले उल्लास र उत्सवको रूपमा मनाए पनि थप सतर्कता अपनाएर मनाउनु पर्ने परिस्थिति पनि रहेको छ। पछिल्लो पटक हेर्दै गर्दाखेरि देशमा कोरोनाको संक्रमण थप बढ्दै गइरहेको छ। कोरोनाको संक्रमण जति भयावह रूपमा बढ्दै जान्छ त्यति नै हामीले हाम्रो स्वास्थ्यलाई लिएर थप सजगता अपनाउनु पर्ने हो। तर परिस्थिति झन् विषम बन्दै गइरहेको छ, किनभने जति बेला संक्रमितको संख्या न्यून संख्यामा थियो, निकै नै कम थियो, त्यति बेला लकडाउन पनि भयो, निषेधाज्ञा पनि गरियो। त्यसका बावजुद विभिन्न उद्योग व्यवसायहरू धराशय बन्दै गएको परिस्थिति हेरिसकेपछि जनताका अप्ठ्यारा परिस्थितिहरूलाई मध्यनजर गर्दै सरकारले लकडाउन हटाउनु पर्ने अवस्था आयो, निषेधाज्ञा हटाउनु पर्ने अवस्था आयो ताकि जनजीवन सामान्य बन्न सकोस्। तर जनजीवन सामान्य बनाउनु पर्ने यस विषम परिस्थितिमा पनि अहिले हेर्दै जाने हो भने कोरोनाको कहर थप बढ्दै गएको छ। धेरै मानिसहरू संक्रमित भएका छन्। अब त यस्तो अवस्था भइसक्यो कि कोही संक्रमित भयो भने, स्वास्थ्य जटिलता भयो भने अस्पतालमा उपचार गर्ने सेवा समेत नपाउने, वञ्चित हुनुपर्ने अवस्था आएको छ। सरकारले आफूले लिएका जिम्मेवारीबाट पनि सरकार पन्छिँदै गइरहेको परिस्थिति हामीले देख्छौँ। किनभने अब यदि कोही आफ्नो परिवारमा संक्रमित भयो भने आफैले खर्च गर्नुपर्ने, यदि संक्रमित छु भन्ने आशंका लाग्यो भने आफैले PCR टेस्ट गर्नुपर्ने, यतिसम्म कि सरकारले यदि होम आइसोलेसनमा बसेको कोही व्यक्तिको मृत्यु भयो भने आफैले परिवारका सदस्यले नै सजगता अपनाएर अन्त्येष्टि गर्नुपर्ने सम्मका कुराहरू गरेको भन्ने कुराहरू आउँदै गर्दा सरकारको एकदमै धेरै चर्को रूपमा अहिले विरोध भइरहेको छ, सरकारको आलोचना भइरहेको छ। अब हामी यही कोरोनाको कहर, पछिल्लो अवस्था के छ, कोरोना उपचार, कोरोना संक्रमितहरूको अवस्था, अब यो संख्या यसरी नै बढ्दै गयो भने के हुन्छ र यिनै सन्दर्भमा रहेर कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। डाक्टर साहब, यहाँलाई स्वागत छ प्राइम लाइभमा। हजुर, अब परिस्थिति सुरुमा 1-2 जना कोही संक्रमित भेटियो भन्दा पनि हामी निकै आत्तिएका थियौँ। अहिले त अब दिनकै हेर्ने हो भने 5000-6000 को संख्यामा संक्रमित भेटिरहेको अवस्था छ। यहाँ त अब स्वास्थ्य क्षेत्रमा काम गरिराख्नु भएको छ, जनस्वास्थ्य विज्ञ हुनुभयो। डाक्टर साहब, अब यो परिस्थितिलाई सुरुमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यो लामो यो अन्तराललाई? यो कुनै पनि युद्ध अथवा चाहिँ कुनै पनि महामारी जित्नको लागि शक्ति, पैसा, बल भन्दा सबैभन्दा ठुलो कुरो चाहिँ रणनीतिको महत्त्व हुन्छ। जसले राम्रो स्ट्राटेजी अपनाउँछ उसले नै युद्ध जित्ने हो। तर हामी कहाँ सुरुदेखि के भयो भने हाम्रो स्ट्राटेजी सुरुदेखि नै ठिक भएन। सुरुदेखि नै स्ट्राटेजी ठिक नभएको र त्यसपछि हामीहरूको चाहिँ प्लान ए, प्लान बी, हामीले चाहिँ यो अवस्थामा यो गर्छौँ, यो अवस्थामा यो गर्छौँ भन्ने किसिमको हाम्रो रणनीति नभएको हुँदाखेरि नेपालमा कोरोना नियन्त्रण एउटा कुहिरेको काग जस्तै भएको छ र यो संक्रमण नियन्त्रण गर्न सक्ने अवस्थामा थियो। काठमाडौँ उपत्यकामा पनि लामो समयसम्म संक्रमण थिएन र काठमाडौँलाई बचाउन सकिन्छ भनेर हामीले चाहिँ धेरै योजना पनि विभिन्न ठाउँमा पेश गरेका थियौँ। तर त्यसको कार्यान्वयन नहुँदा, सुनवाई नहुँदाखेरि अहिले चाहिँ काठमाडौँ भनेकै एउटा चाहिँ हटस्पट भन्दा पनि अगाडि बढिसकेको छ। र अहिले हेर्ने हो भने नेपालभरिमा टेस्ट भनेको 12,000 देखि 14,000 को बिचमा कहिले केही पनि हुँदैन। त्यति सानो सङ्ख्यामा टेस्ट छ र त्यो टेस्टको पनि 20 देखि 25% चाहिँ सङ्क्रमण देखिएको छ। यसको अर्थ के हुन्छ भने हरेक 5 जनामा 1 जना चाहिँ कोरोना सङ्क्रमित देखिएको छ। यदि हामीले राम्रोसँग टेस्ट गर्ने हो भने यो डाटा अझै बढ्दो देखिन्छ। त्यो भएर काठमाडौँ लगायत काठमाडौँ सहरहरू अहिले समुदाय सङ्क्रमणको चपेटामा परेका छन् र अहिले चाहिँ यसको चाहिँ एकदमै बढोत्तरी भइरहेको छ। तर चाहिँ यसमा चाहिँ सरकारले अहिले पनि पटक्कै जस्तो चाहिँ जनस्वास्थ्यको मापदण्ड गराउनको लागि सरकारले चाहिँ जस्तो चाहिँ निरीक्षण गर्ने, निगरानी गर्ने, अनुगमन गर्ने, नटेरेलाई चाहिँ कारबाही गर्ने लगायतका विभिन्न कुराहरू गर्न सकिन्थ्यो। ती कुराहरू गरेको चाहिँ पाइएको छैन। त्यस्तै अहिले पछिल्लो समयमा जुन सरकारकोबाट
निर्णय हुँदै आएका छन्। विभिन्न समयका निर्णयहरू, ती निर्णयहरू एकदमै अप्रिय निर्णयहरू, अव्यवहारिक निर्णयहरू चाहिँ हुँदै आएका छन् र सरकारले थाहा हुनुपर्ने हो, आम जनता जो चाहिँ गरिबीको रेखामा छन्, जो चाहिँ विद्यार्थीहरू छन्, जसले चाहिँ पैसा तिर्न सक्दैन, उनीहरू टेकुमा गएर टेस्टको लागि लाइन लाग्छ। उनीहरू ओडामा लाइन लाग्छ र उनीहरू नै अस्पतालमा चाहिँ उपचारको लागि लाइन लाग्छ। तर जोसँग पैसा हुन्थ्यो उसमा निजी प्रयोगशालामा जान्थ्यो, टेस्ट गर्थ्यो, त्यस्तो निजी अस्पतालमा गएर उपचार गर्थ्यो। त्यो भएको हुनाले सरकारले सरकारी हस्पिटलमा समेत शुल्क लिनु भनेको त्यो भनेको एकदमै त्यो असाध्यै चाहिँ एउटा चाहिँ अन्यायको चाहिँ पराकाष्ठ हो। यसले गर्दाखेरि भविष्यमा चाहिँ यो महामारी झन् फैलिने चाहिँ देखिएको छ। हजुर डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो विगतदेखि नै हामीले गर्नुपर्ने जे जति रणनीति बनाउनु पर्थ्यो त्यो रणनीतिभित्र नै कमजोरी रह्यो भनेर यहाँले भन्नुभयो। यसबीचमा सरकारले लकडाउन पनि गर्यो, निषेधाज्ञा पनि गर्यो, निःशुल्क उपचार गर्छौँ पनि भन्यो, PCR टेस्ट पनि गर्यो। यो सबै परिस्थितिका बावजुद पनि सङ्क्रमण त बढै भयो। यहाँनिर स्वास्थ्य उपचार दिने अथवा सेवा दिने भन्दा पनि हामीले गर्नुपर्ने केही हाम्रा जिम्मेवारीहरूबाट नै हामी आम नागरिक पनि अलिकति पछि परेका हौँ अथवा सतर्क नभएका हौँ कि हाम्रा गल्ती कमजोरीहरू चाहिँ के भयो? डाक्टर साहबले कसरी औँल्याइदिनुहुन्छ? खास भन्ने हो भने गल्ती कमजोरीहरू त धेरै नै भएको छ। जस्तो चाहिँ अब नागरिकको तर्फबाट पनि धेरै किसिमका चाहिँ गल्ती कमजोरी भएका छन्। जस्तो हामीहरू यो 8-9 महिनासम्म पनि हामीहरू जस्तो चाहिँ मास्क लगाउन नजान्ने, हामीहरू चाहिँ एउटा चाहिँ दुरी कायम गर्नको लागि त्यतिसम्म हामीमा चेतना नहुने, हामीले भिडभाड गर्ने, भिडभाड रमाउने, यो किसिमको चाहिँ हाम्रो जुन प्रवृत्ति देखिएको छ, यसले गर्दाखेरि हामी आम नागरिक पनि गैर जिम्मेवार बनेको, अनुशासनविहीन बनेको, त्यो कुरो चाहिँ पक्कै पनि छ। र यसमा चाहिँ सरकार र जनता चाहिँ हामीले एकजुट मिलेर चाहिँ यो सङ्क्रमणलाई बढाउने काम गरेका छौँ र यो महामारी बढाउनको लागि सरकारको जति भूमिका छ, नागरिकको त्यति नै भूमिका छ। त्यही हिसाबले गर्दाखेरि हामी आफू नागरिक पनि सचिनु पर्ने चाहिँ जरुरी छ। हजुर, यो सरकारले जुन आफूले लिएका जिम्मेवारीहरू, पहिले जिम्मेवारी लिन्छु, यो परिस्थितिसम्म हामी पुग्दैनौँ, हामी सजग हुन्छौँ भनेर जुन जिम्मेवारी वहन गर्ने प्रयास गर्यो भनौँ, तर अब एक हिसाबले असफल नै भएको परिस्थिति। अब अहिले आएर ती जिम्मेवारी पनि वञ्चित हुँदै गर्दा त जिम्मेवारी लिँदा त यस्तो अवस्था छ भने अब वञ्चित भएपछि जनताको हालत के होला त डाक्टर साहब? यसमा पक्कै पनि अब चाहिँ जस्तो सरकारले जब PCR परीक्षणमा गरिब जनतालाई पनि शुल्क लगाउँछ भने त्यो बेलामा मान्छेले चाहिँ बिरामी लक्षण देखिए पनि उनीहरू टेस्ट गर्न जाँदैन। टेस्ट गर्न नगएपछि उनीहरू आफूलाई पोजिटिभ भएको थाहा हुँदैन। पोजिटिभ भएको थाहा नभएपछि उनीहरू चाहिँ समुदायमा घुलमिल हुन्छन्, उनीहरू चाहिँ सार्वजनिक यातायात चढ्छन्, उनीहरू पसलमा किन्नको लागि जान्छन्। त्यसले गर्दाखेरि सङ्क्रमण झन् धेरै एकदमै बढ्दो गतिमा चाहिँ बढ्छ। त्यसै चाहिँ सरकारले पैसा नलिकन उपचार नगर्ने भएपछि के हुन्छ भने तपाईँले हेरिरहनु भएको छ चाहिँ अब हरेक हस्पिटलले सुरुमा 50,000 2 लाखसम्म चाहिँ एडभान्स राख्नुपर्ने भनेर चाहिँ सूचना निकालिसकेका छन्। त्यो अवस्थामा एडभान्स राख्न सक्ने चाहिँ मान्छेहरू चाहिँ कमै छ र एडभान्स राख्न नसक्ने मान्छेहरू उनीहरू चाहिँ अस्पतालमा उपचारलाई जाँदैनन्। नगएपछि के हुन्छ भने या त उनीहरूको चाहिँ घरमै मृत्यु हुनसक्छ या उनीहरूले यो रोग चाहिँ झन् फैलाउन सक्छन्। त्यसले गर्दाखेरि घरमा चाहिँ मान्छेको मृत्यु हुने त्यो किसिमको चाहिँ खतरा देखिन्छ र कुनै पनि व्यक्तिको उपचार नपाएर घरमा मृत्यु भयो भने त्योभन्दा ठुलो राज्यको असफलता अर्को चाहिँ केही पनि हुँदैन। अहिले के छ डाक्टर साहब अस्पतालहरूको अवस्था, बिरामीको चाप? किनभने अब लगभग आधा लाखको हाराहारीमा त सङ्क्रमित पुगिसकेको अवस्था छ। यस्तो अवस्थामा कतिपय होम आइसोलेसनमा पनि बसेको त हामीले देख्न सक्छौँ। तर होम आइसोलेसनमा बस्दा बस्दै उहाँहरूको स्वास्थ्य अवस्था जटिल भयो भने उहाँहरूको विकल्प भनेको अस्पताल नै हो। अस्पताल आउनको लागि ठाउँ पाइन्छ कि पाइँदैन, यो प्रश्न मुख्य रह्यो नि। अहिले वास्तवमा भन्ने हो भने हामीसँग 8 महिना बसेको टाइप थियो। हामीसँग यो बिचमा हामीले धेरै कुराहरू गर्न सक्छौँ। जस्तो चाहिँ हामीले सरकारलाई भनेका छौँ, हामीले चाहिँ जुन कोभिड र नन कोभिड हस्पिटल छुट्याएर चाहिँ उपचार गरौँ। त्यो गऱ्यो भने जस्तो काठमाडौँ उपचारमा 3टा चाहिँ ठुला मेडिकल कलेज, 3टा ठुला प्राइभेट हस्पिटल, 3टा ठुला सरकारी हस्पिटललाई कोभिड हस्पिटल बनाउने बित्तिकै यहाँ करिब चाहिँ 3-4 हजार बेड चाहिँ यहीँ चाहिँ प्राप्त हुन्थ्यो र साना हस्पिटललाई नन कोभिड हस्पिटल बनायो भने अन्य दीर्घ रोगका बिरामीहरूले त्यहाँ गएर चाहिँ ढुक्कका साथै उपचार दिन सक्ने अवस्था थियो। तर सरकारले चाहिँ त्यो बाटोमा गएन। हरेक प्राइभेट हस्पिटललाई सुरुमा 20% भन्यो, पछि आएर 50% सिट भन्यो। त्यसले गर्दाखेरि के भयो भने क्रस इन्फेक्सन भयो, स्वास्थ्य कर्मीहरू धेरै सङ्क्रमित भए, बिरामी कुरुवा सङ्क्रमित भए, यसरी चाहिँ बढ्दै गयो र अझै पनि सरकारले कोभिड नन कोभिड चाहिँ छुट्याएको छैन। यसले गर्दाखेरि चाहिँ उपचारमा चाहिँ
जुनसुकै नागरिक नन कोभिड जस्तो चाहिँ डायलाइसिस गर्ने नागरिक भयो, केमोथेरापी गर्ने नागरिक, गर्भवतीहरू हुन्छन्, सुत्केतीहरू हुन्छन्, बच्चालाई खोप लगाउनु पर्ने हुन्छ, हरेक मान्छेहरू अहिले अस्पताल जान डराएका छन्। त्यो हुँदा सरकारले यो स्टडी चाहिँ ठिक गरेन, पहिलेदेखि नै हामीले भनेअनुसार गरेको भए यो आउने थिएन र अहिले चाहिँ आइसियु मात्र होइन, सामान्य बेड पाउनको लागि पनि ठुलो चाहिँ मरिहत्ते गर्नुपर्ने, ठुलो सोर्स लाग्नुपर्ने त्यो अवस्था छ। भनेपछि अब नागरिक चाहिँ उपचारबाट वञ्चित अब यसै पनि हुने अवस्था आइसकेको छ र यसको पनि हामीले विकल्प दिएका छौँ सरकारलाई। जस्तो सरकारले अहिले पनि 3टा ठुला मेडिकल कलेजलाई लियो भने एक हिसाबले चाहिँ त्यसका स्थितिमा केही दिनलाई त्यसले भान्छ। त्यसै चाहिँ सेनालाई यदि चाहिँ प्रिफेक्टको चाहिँ अस्थायी अस्पताल बनाउन लगाउँदियो भने उनीहरूले चाहिँ साधन स्रोत र स्थान दियो भने उनीहरू 15-20 दिनमा तयार गर्न सक्छन् 500,000 बेडको हस्पिटलहरू। त्यसरी चाहिँ अहिले पनि सरकारले चाहिँ गरौँ भनेर भन्ने चाहना गर्ने हो भने अहिले पनि हस्पिटल पाउन सकिन्छ। अनि जुन नचलेको हस्पिटल छन् तिनलाई लिएर तिनमा त्यसपछि बिरामीलाई राख्न सकिन्छ। तपाईँलाई चाहिँ जानकारी दिन्छु, अहिले काठमाडौँका नन कोभिड जुन सिटहरू हो हस्पिटलमा ती पुरै खाली छन् अहिले। हजुर, अहिले एकदमै खाली छन्। तर ती खाली ठाउँलाई पनि चाहिँ सरकारले उ गर्न सक्छ। मेन कुरो स्ट्राटेजी हो। स्ट्राटेजी भयो भने हामीसँग साधन स्रोत कम भए पनि हामीले जित्न सक्छौँ। स्ट्राटेजी भएन भने जति साधन स्रोत भए पनि त्यो अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ, ढिलासुस्ती हुन्छ। त्यसले गर्दाखेरि अन्तर्स्थिति हुन्छ। हजुर, यो सहकार्य सरकारले कतिको गरेको देखिन्छ? जस्तो जो प्रत्यक्ष रहेर बिरामीहरूसँग सङ्क्रमितहरूसँग प्रत्यक्ष बसेर जुन चिकित्सकहरूले काम गरिराख्नु भएको छ, यहाँहरूका कठिनाइहरू के छन्, समस्याहरू के छन्, कसरी अगाडि बढ्दा हुन्छ भनेर यहाँहरू जस्ता विज्ञहरूसँग सरकारले छलफल गर्ने अथवा रणनीति बनाउने काम गरेको देखिँदैन। त्यसो भए अब हामीसँग चाहिँ अब 2-3 पटक चाहिँ छलफल भएको थियो। 2-3 पटक छलफलमा हामीले आफ्नो धारणा लिखित मौखिक रूपमा राखेका थियौँ, तर त्यो कार्यान्वयन भएको पाइएन। त्यो हुँदाखेरि अब त्यसलाई चाहिँ अब छलफल भएको भन्ने कि नभएको भन्ने मुख्य कुरो के हो भने हामीले सरकारलाई सरकार आधिकारिक मान्छेहरूलाई समय समयमा हामीले चाहिँ योजनाहरू दिएका छौँ, प्लानहरू दिएका छौँ। त्यो अनुसार चाहिँ सरकारले गर्ने हो भने अहिले पनि चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। तर 8-10 दिन हामीले यतिकै छोडिदिने हो भने यो दसैँको बेलामा जब चाहिँ मान्छे घरमा टिका लगाउन जान्छन्, त्यसपछि ज्येष्ठ नागरिक वृद्ध बिरामीहरूलाई उनीहरूले रोग सार्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि अझ अलिकति चाहिँ स्थिति चाहिँ खराब हुन सक्ने देखिन्छ। त्यो भएको हुनाले अझै पनि सरकारले अब चाहिँ आफ्नो स्ट्राटेजी चेन्ज गरेर विज्ञहरूको सल्लाह लिएर एकदम क्विक रूपमा काम गर्ने एउटा मेकानिजम चाहिँ तयार गर्नुपर्ने देखिन्छ। हजुर, यहाँले दिनुभएको चाहिँ के थियो सरकारलाई? जुन भन्नुभयो नि, यहाँले केही कुराहरू बताउनुभयो, सरकारले त्यसलाई पालना गरेन भन्दै गर्दाखेरि के थिए ती मुख्य कुराहरू चाहिँ? खास गरेर हामीले जस्तो चाहिँ टेस्टिङको लागि चाहिँ यो रियल टाइम पिसिआर मात्रै होइन, जस्तो डाइरेक्ट पिसिआर भन्ने हुन्छ त्योबाट गर्न सकिन्छ। अनि पुल मेथडबाट चाहिँ हामीसँगै भएको अहिले जनशक्ति साधन स्रोतबाट पुल मेथडबाट गऱ्यो भने दिनको 2 लाख टेस्ट हामीले गर्न सकिन्छ। त्यस्तै चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउनको लागि हामीले चाहिँ 5-6 हजार चाहिँ युवाहरूलाई लिएर कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउन सकिन्छ। त्यस्तै चाहिँ अर्को उपचारको पक्षमा चाहिँ कोभिड नन कोभिड हस्पिटल छुट्याएर चाहिँ नन कोभिड हस्पिटलको क्षमता बढाउन सकिन्छ, आइसियुको क्षमता बढाउन सकिन्छ, हरेक हस्पिटलमा अक्सिजन प्लान्ट स्थापना गर्न सकिन्छ, प्लाज्मा ब्याङ्क स्थापना गर्न सकिन्छ। त्यस्तै चाहिँ उपचारको एकरूपताको लागि भिडियो कन्फरेन्सबाट जस्तो काठमाडौँमा चाहिँ एउटा कमान्ड भएर यहाँ विज्ञहरूले चाहिँ सम्पूर्ण जिल्लाको हस्पिटलहरूमा चाहिँ त्यहाँको उपचार यसरी गरौँ भनेर चाहिँ जुन भिडियोबाट सरसल्लाह दिएर त्यसपछि त्यहाँको बिरामीहरूलाई पनि काठमाडौँ आउन नपर्ने अथवा अन्यत्र जान नपर्ने स्थितिकरण गर्न सकिन्छ। त्यसै चाहिँ यो जनस्वास्थ्यको मापदण्ड चाहिँ एकदमै कडा अनुशासन सुरक्षाकर्मीहरूको हरेक टोल बस्तीहरूमा चाहिँ माइकिङ गर्ने, पेट्रोलिङ गर्ने, गस्ती गर्ने त्यो गर्न सकिन्छ। र चाहिँ जो चाहिँ विपन्न वर्ग हुनुहुन्छ उहाँहरूलाई मास्क साबुन निःशुल्क वितरण गर्न सकिन्छ। त्यसै चाहिँ यो मुभमेन्ट चाहिँ आवतजातलाई चाहिँ रोक्न सकिन्छ, हटस्पटहरूलाई चाहिँ स्थिर गर्न सकिन्छ। धेरै उपायहरू छ। ती उपायहरू चाहिँ हामीले गरेको भए पहिले पनि एकदमै राम्रो हुन्थ्यो। अझै पनि हामीले अहिले नयाँ चाहिँ अवस्थाको लागि हामीले नयाँ स्ट्राटेजी बनाउन तयार छौँ र त्यसको लागि सरकारले ख्याल गर्नु पर्यो। सरकारले चाहिँ ख्याल गर्यो भने
अहिले पनि गर्न सकिन्छ। डाक्टर साहब, जस्तो काठमाडौँमा चाहिँ सङ्क्रमितको सङ्ख्या देशभरिकै हेर्दै गर्दाखेरि एक दिनमा जति 100 जना देखिन्छ भने त्यसमा 75 जना चाहिँ काठमाडौँ उपत्यकाभित्रको देखिने यो परिस्थिति छ। यो हिसाबले हेर्दै गर्दा काठमाडौँमा त जोखिम उच्च भइसक्यो। अब यो बाहिर पनि जिल्लाहरूमा पनि सङ्क्रमित भएको तर टेस्ट नभएर मात्रै सङ्क्रमितको सङ्ख्या बाहिर आउन नसकेको हो भनेर पनि त्यहाँका स्थानीयहरूले गुनासो गरेको पाइन्छ। खासमा कुरो चाहिँ के हो डाक्टर साहब? त्यो एकदम सही गुनासो हो, किनभने यस्तो खास गरेर चाहिँ काठमाडौँभन्दा बाहिरका ठुला सहरहरू अनि भारतसँग सिमाना जोडिएका जिल्लाहरू र भारतबाट धेरै नागरिकहरू रोजगारी आवाज गर्ने जिल्लाहरूमा अहिले पनि राम्रोसँग टेस्टिङ गर्ने भने सङ्क्रमितको सङ्ख्या एकदमै धेरै छ। हामीले के कुरो बिर्सन हुन्न भने हामीको काठमाडौँ उपत्यका होस् अथवा नेपालभरिको जुन हालसम्मको सङ्क्रमितको सङ्ख्या छ त्यो सङ्ख्या भनेको रियल सङ्ख्या होइन। किनभने त्यो हाम्रो चाहिँ परीक्षणको दायरा असाध्यै कम भएको हुनाले 10 गुणा चाहिँ कम देखिएको छ त्यो सङ्ख्या। हामीले बुझौँ यहाँ चाहिँ के अरे परीक्षणमा राम्रोसँग बढेको भयो योभन्दा 10 गुणा बढी चाहिँ सङ्क्रमितको सङ्ख्या आउन सक्थ्यो। त्यो त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार हामी चाहिँ सजग हुनुपर्ने हुन्छ। अब अन्तिममा डाक्टर साहब बताइदिनुहोस्, दसैँको माहौल छ, चाडबाड आएपछि यहाँले भन्नुभयो झन् धेरै जोखिम बढ्छ भनेर हरेकले गर्नुपर्ने आफ्नो तर्फबाट सबैको जिम्मेवारी बन्छ। यहाँले अनुरोध अपिल गर्नुपर्दा सम्पूर्णको लागि तपाईँको तर्फबाट के छ सन्देश? मैले त चाहिँ आम जनतालाई मैले चाहिँ भनिरहेको भन्छु, मैले के भन्छु भने यो महामारी चाहिँ कन्ट्रोल नहुने बेलासम्म भनेको अबको जाडो महिनासम्म हामीहरू सकभर घरभित्रै बसौँ, घरबाट बाहिर निस्कन चाहिँ नगरौँ। यदि बाहिर निस्कन अनिवार्य भएका मान्छेहरूले सही तरिकाले नाक मुख राम्रोसँग छोप्ने गरेर अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गरौँ। भिडभाडमा पटक्कै जाने काम नगरौँ, भिडभाड चाहिँ नगरौँ र त्यसपछि गएर जति सकिन्छ हामीले घरभित्रै बसेर चाहिँ हामी सुरक्षित भयौँ भने चाहिँ हामी सुरक्षित हुन्छौँ। यदि हामी सङ्क्रमित भयौँ भने भोलि हाम्रो चाहिँ उपचार हुन्छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ एउटा चाहिँ विश्वसनीय चाहिँ छैन। हजुर, हस् डाक्टर साहब, यो समय साथ अनि यहाँको सुझाव र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। उहाँसँग समग्रमा अहिले जसरी कोरोना सङ्क्रमण दर फैलिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र यसरी नै सङ्क्रमण फैलिँदै जाने हो भने स्वास्थ्य सेवाको पहुँच घट्दै जान्छ अनि अस्पतालमा बेड समेत नहुँदाखेरि उपचार पाउन असम्भव हुने स्थिति सृजना हुन सक्छ। त्यसैले आम नागरिक सबैले पनि आफ्नो ठाउँबाट अलिकति जिम्मेवार हुनुपर्ने आवश्यकता छ भनेर पनि उहाँले भन्नुभयो। सँगसँगै राजनीतिक दलको जो नेतृत्व हुनुहुन्छ उहाँहरूले पनि गर्नुपर्ने धेरै कार्यहरू हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यस विषयमा कुराकानी गर्दा ती कुराहरूलाई जुन जनस्वास्थ्य विद्हरूसँगको छलफलमा आएका विषयवस्तुहरूलाई चाहिँ त्यति धेरै राजनीतिक दलहरूले अथवा भनौँ सरकारको नेतृत्व गर्नेहरूले त्यति विषयलाई संवेदनशीलता नलिँदाखेरि थप जोखिम बढ्दै गएको भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। अब पनि फेरि हामी स्वास्थ्यको विषयमा नै केन्द्रित भएर कुराकानी गर्न लागिरहेका छौँ। यति बेला हामीसँग मृगौला रोग विशेषज्ञ डाक्टर अनिल पोखरेल प्रत्यक्ष जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अब अहिले पछिल्लो समय तपाईँले हेर्दै गरिराख्नु भएको छ, कोरोनाको सङ्क्रमण एकपछि अर्को बढिरहेको छ। सङ्क्रमितहरूमा हेर्दै जाँदा थुप्रै मृगौला जो उपचार गरिराख्नु भएको छ, मृगौला पीडित बिरामीहरू हुनुहुन्छ, उहाँहरू पनि यसको जोखिम उच्च जोखिममा हुनुहुन्छ। डाक्टर साहबले कसरी यो पछिल्लो स्थितिलाई मूल्याङ्कन गर्नुभएको छ? कोरोनाले सबैलाई जसरी गाह्रो बनाइरहेको छ त्यसरी नै मृगौला रोगीलाई त अझै धेरै नै गाह्रो बनाइरहेको छ। मृगौला रोगीको पछिमा के हुन्छ भन्दा उहाँहरूको रोगसँग लड्न सक्ने क्षमता चाहिँ निकै नै कम भएर जान्छ। क्यान्सरको पेसेन्टमा भयो, मृगौला रोगीको पेसेन्टमा भयो, र उहाँहरूले धेरै किसिमको औषधिहरू पनि खाइरहेको हुनुहुन्छ। यो अवस्थामा यदि कोरोना लाग्यो भने उहाँहरूलाई कम्प्लिकेसन आउने, जुन खराबी हुन सक्ने सम्भावना चाहिँ अरूलाई भन्दा निकै नै धेरै हुन्छ। मृगौला रोगीलाई पनि हामीले दुईटा किसिममा गर्न सक्छौँ, एउटा डायलिसिसमा गइसकेका र नगएका। डायलिसिसमा नगएका बिरामीहरूको हकमा चाहिँ रोग लाग्दाखेरि चाहिँ उहाँहरूलाई रोग एकदम छिटो बढ्ने, छिटो एट्याक गर्न सक्ने र रोग लागेपछि फेरि उहाँहरूको किडनीले अलिअलि पनि काम गरिरहेको थियो नि त, टेगाएर राखिरहेको थियो, त्यो चिजहरू बढेर गएर डायलिसिसमा जान सक्ने सम्भावना हुन्छ। भने जो डायलिसिस गरिराख्नु भएको छ उहाँहरूको त झन् रोगसँग, यो भाइरससँग लड्न सक्ने क्षमता निकै नै कम हुन्छ। त्यसले गर्दा उहाँहरूले छिटो रोग सर्छ अरूलाई भन्दा। लागेपछि चाहिँ कस्तो समस्या छ भने
उहाँहरूलाई हप्ताको 2-3 दिन डायलिसिस गर्न अस्पतालमा आउनु पर्ने हुन्छ। त्यसको लागि कि त अस्पतालमै भर्ना भएर बस्नु पर्यो। डायलिसिसमा त्यसको आफ्नै जुन मृगौला रोगीहरूको जुन डायलिसिस गरिरहेको हुन्छ त्यसमा कोरोना थपिने बित्तिकै सबै चिजहरू एकदमै गाह्रो भएर जान्छ। डिस्चार्जदेखि लिएर हस्पिटलमै राख्ने भने उहाँहरूलाई सपोर्ट चाहिन्छ। त्यो सपोर्ट दिन सक्ने किसिमको हस्पिटल निकै नै कम छ। आफै गर्न नसक्नेहरूको लागि अलिअलि सपोर्ट चाहिनेहरूको लागि जसलाई कोरोना लगाइसक्यो त्यसको फ्यामिली मेम्बरलाई लागेको छैन कसले सपोर्ट गर्ने अब उहाँहरूलाई त्यो समस्या हुन्छ। अर्को चाहिँ हप्ताको 2-3 उहाँहरू अस्पताल आउने जाने ल्याउने समस्या भयो। ल्याएर अस्पतालमा डायलिसिस गर्दाखेरि पनि फेरि उहाँहरूको समस्या भयो। अरू डायलिसिसमा गरिरहेको बिरामीहरूसँग मिसाउनु भएन, छुट्टै नै डायलिसिस गर्नुपर्ने भयो उहाँहरूलाई। त्यसमा लाग्ने खर्चहरूदेखि लिएर सबै नै एक किसिमले दर्ता आउँदैखेरि उहाँहरूलाई गाह्रो भयो। एम्बुलेन्स कुर्नेदेखि कोरोना एम्बुलेन्स कुर्नेदेखि गाह्रो भयो, लिएर आउनु भयो, डायलिसिस सुरु गर्नलाई गाह्रो भयो। डायलिसिस गर्ने मान्छेले पनि फेरि पिपी लाएर आफू जोगिन पर्ने भयो। किन भन्दा जो डायलिसिस गर्ने मान्छेहरूले उहाँलाई डायलिसिस गर्नुहुन्छ भोलि फेरि आफू जोगिएन भने त बाँकी रहेको डायलिसिसलाई पनि दिनुपर्ने हुन्छ। उहाँहरू इन्फेक्टेड हुनुभयो भने बाँकी रहेको मान्छेले पनि डायलिसिस पाएन भने त फेरि उहाँहरूको ज्यान जोखिममा हुन्छ। आफू पनि जोगिएर उहाँलाई पनि जोगाएर फेरि त्यो रोग अरूतिर सर्न नदिकन आउन जान पनि गाह्रो, निकै नै गाह्रो भएको। हजुर डाक्टर साहब, यहाँले समस्याहरू भन्नुभयो, तर अहिलेको परिस्थितिमा यहाँले काम चाहिँ कसरी गरिराख्नु भएको छ? हामीले चाहिँ त्यही गरेर सक्नेलाई एकदमै उहाँहरू घरबाट आउन सक्नु भएन भने चाहिँ हामी धेरै जसोले चाहिँ भर्नै गरेर राख्छौँ र भर्नै गरेर अलग्गै रुम क्रिएट गरेको छौँ अहिले। जहाँ हामी डायलिसिस उहाँहरूलाई अलग्गै डायलिसिस गर्छौँ। यो त भनौँ न, घरमा अलिकति ठाउँ सुविधा हुनेहरू जसँग आर्थिक स्तर बलियो भयो उहाँहरूले यो कुरामा आफ्नो पहुँच पुर्याउन सक्नुहोला। अलिकति आर्थिक स्थिति कमजोर हुनेहरूको लागि त यस्तो परिस्थितिले निकै कठिनाइ हुन्छ त डाक्टर साहब? गभर्मेन्टको रुल अनुसार चाहिँ जसले जहाँ पहिला डायलिसिस गरिरहेको छ नि त्यसलाई त्यही नै मिलाउनु पर्ने भनेर गभर्मेन्टको रुल छ र त्यो अनुसारै सबै संस्थाहरूले आफूले दिइरहेको पहिला सुविधा दिइरहेको मान्छेहरूलाई आफ्नै ठाउँमा मिलाउने गरी मिलाएका छौँ। हजुर, अब घरमा गर्दा पनि त जस्तो चिकित्सकहरू पनि एकदमै धेरै जोखिममा हुनुहुन्छ। उहाँहरू प्रत्यक्ष सङ्क्रमितको निगरानीमा रहेर उहाँहरूलाई उपचार गर्नुपर्ने स्थितिले घरमै जानु पनि कतिको यसले डायलिसिस गर्न त अस्पतालमै आउनुपर्ने, मेसिनले गर्ने हो। हजुर ठुलो सिस्टममा गर्नुपर्ने अस्पतालमा आउनुपर्ने। हजुर, अब अहिले कतिको देख्नुहुन्छ, कतिको सङ्ख्यामा जो मृगौला पीडित हुनुहुन्छ? निकै नै गाह्रो छ। एकजना मात्र पनि डायलिसिसमा भएको मान्छे कोरोना पोजिटिभ हुँदा त्यो 14 दिनसम्म उहाँ नेगेटिभ नआउँदाखेरिसम्मको जुन डायलिसिस प्रक्रिया छ 2-3 गर्छ, त्यो प्रोसेस चाहिँ निकै नै गाह्रो भएको देखिरहेको छौँ। भिजिटरले ल्याउनेदेखि लिएर जुन तनाव हुन्छ नि निकै नै छ। आएदेखि हामीले गर्दा र फिर्ता नगरेसम्मको लागि निकै नै अप्ठ्यारो छ। म काठमाडौँ मेडिकल कलेजमा बसेर गर्दा हामी यहीँ भर्नामाथि गरेको छौँ, तलै लिएर आउँछौँ गर्छौँ। तर पनि कस्तो हुन्छ, एउटा वार्डबाट डायलिसिस रुमसम्म ल्याउनलाई पनि गाह्रो छ नि त। अरू वरपर भएको वार्डमा बिरामीलाई इन्फेक्सन नभइकन त्यसलाई उहाँलाई लिएर आएर डायलिसिस गरेर फेरि त्यो अनुसारले फर्काएर त्यो वार्डमा लिएर जानलाई सम्म त गाह्रो छ भने घरदेखि ल्याउनु चाहिँ निकै नै गाह्रो छ। भनेपछि यस्तो अवस्थामा यहाँले मुख्य रूपमा जोड दिनुहुन्छ कोभिड र नन कोभिड बिरामीलाई फरक अस्पताल हुँदा नै संक्रमण फैलाउने जुन दर हुन्छ त्यसलाई कम गर्न सकिन्छ डाक्टर साहब? निकै कम हुन्छ, तर अब यति धेरै संक्रमण पहिला त हामी केही नै गरे हो। हजुर, पाटन लिएर टिचिङ हस्पिटलले पाटनले धेरै जसो चाहिँ हाम्रो त पाटनले त्यति गरिदिरहेको चाहिँ धेरै जसो किडनीको बिरामीहरूलाई उहाँहरूले नै गर्छ। धेरै ठुलो काम गर्नुपर्छ, त्यतिखेर संक्रमणको दर उहाँहरूले भ्याउने सकेसम्म चाहिँ उहाँहरूले नै गरिदिनु भयो। त्यस पछाडि जुन एउटा लेभलभन्दा माथिको उहाँको क्षमताभन्दा बाहिर गएको छ उहाँहरूले पनि सबैजनाले रिक्वेस्ट गरेर नेपाल सरकारबाट नै जसले जहाँ गरिरहेको छ प्रिभियसली त्यही नै तयार गर्नु भन्ने हिसाब चाहिँ हामीले पनि त्यो अनुसारले तयारी गरेर त्यो अनुसारले गर्नु। हजुर, अब अहिलेको यो अवस्थालाई हेर्दै गर्दा चाहिँ तत्काल गर्नुपर्ने भनौँ सरकारले चाल्नुपर्ने कदमहरू चाहिँ के देख्नुहुन्छ यहाँले, ताकि यो कोरोनाको सङ्क्रमण दर पनि घटोस् र सँगसँगै अन्य रोगका बिरामीहरू जो अस्पताल आउनुहुन्छ उहाँहरूलाई सङ्क्रमणबाट बचाउन सकियोस्? सरकारले त हात उठाइसकेको किन हामी त्यो अवस्थाभन्दा निकै नै माथि पुगिसकेका छौँ। हजुर, संक्रमण दर घटाउने भनेको चाहिँ एकले अर्कालाई सर्न नदिनु नै हो। जसलाई लाग्यो उसलाई उपचार गरेर अर्कोलाई सर्न नदिनु हो। त्यो हामीले बाहिर अहिले पनि यहाँबाट अहिले म भारत पुग्दाखेरि हेर्ने भने कुनै ठाउँमा पनि त्यस्तो पालना अस्पतालभित्र चाहिँ पालना भएको जस्तो लाग्छ होइन। त्यही पनि गाह्रो छ। भिजिटरलाई हामीले सम्झाउन सक्दैनौँ। एकजना कोरोना भएको बिरामी हुनुहुन्छ, उहाँलाई
उहाँको भित्र नआउनुहोस् न, तपाईँलाई सर्न सक्छ, उहाँ इमोसनली एक्टिभ हुनुहुन्छ कि सबै छोरासँग त लागिसक्यो, उहाँलाई सर्नसँग मात्रै भन्ने त उहाँ त यहाँ जानुहुन्छ, क्यान्टिनमा जानुहुन्छ, उता जानुहुन्छ, उहाँलाई सर्ने बित्तिकै उहाँले कति ठाउँमा एकैचोटि त्यो रोगलाई उहाँले लिएर जानुहुन्छ। यस्तो चिजहरू बुझाउनै सकिरहेको छ हाम्रो जुन एजुकेसन लेभल छ हामी आफैमा। भनेपछि विगतमा अरू कुनै पनि किसिमको बिरामी हुँदाखेरि जसरी आफन्त भेट्न जाने कोभिडका पेसेन्टहरू छन् भने पनि भेट्ने अभिलाषा चाहिँ परिवारको हुन्छ। बस त्यो एकदम चाहिने मान्छे मात्रै एकजना आउनुहोस्, अरू नआउनुहोस्, यो नियमहरू पालना गर्नुहोस् भनेर हामी भन्छ। एकछिनलाई त्यो हुन्छ, एकछिनपछि त हामी पिपी लाएर जान्छौँ, उहाँहरू सुइङ गरेर भेटेर बाहिर क्यान्टिनमा पुगिदिनु भयो भने त्यो त सकिहाल्यो नि त। हजुर हजुर। त्यसपछि के हामी पिपी लाएर रोग बचाउँछौँ भनेर खोजेको त काम लागेन। किन भोलि त्यो भिस्टरलाई मैले काउन्सिलिङ गरेर त्यो भिस्टरसँग बसेर कुरा गर्नुपर्ने हुन्छ। उहाँसँग बसेर त पिपी लाएर त म कुरा गर्दिनँ, अरू बेला बाटोमा भेट्दा पनि मेरो बिरामी कस्तो छ भनेर सोद्धा मैले जवाब दिने कि नदिने, तपाईँ अघि त्यहाँ लागि भित्र जानुभयो त्यो बिरामी भेट्नु तपाईँसँग बोल्दिनँ भन्ने कि नभन्ने, एकदम ठुलै समस्या भएर आएको छ। अब यसलाई हटाउनै कसरी सकिन्छ भन्ने कुरा त यो सबै हामीले 6 महिनादेखि प्र्याक्टिस गर्दै आएका हौँ। त्यो सोसियल डिस्टेन्सिङ भन्छ, त्यही अघि सबैलाई थाहा छ हामीलाई के गर्ने हो भन्ने कुरा, तर कसैले पनि पालना गरेको छ मैले देखेको छ। एकदम कम मान्छेले मात्र यो चिजलाई फलो गरेका छौँ, जसले बुझाउँछौँ। अब त्यो बुझेको मान्छेलाई पहिले थाहा छ, नबुझेको मान्छेलाई बुझाउनु सक्दैन। हजुर डाक्टर साहब, अब नेपालीहरूको महान पर्व बडा दसैँ प्रवेश गरिसकेको छ, हाम्रो घर दैलोमै छ। यो बेलामा अलिकति खानपिन अघि पछि भन्दा अलिकति फरक रूपमा नै हुन्छ, अलिक बढी खाने, माछा मासु लगायतका परिकारहरू बढी बनाएर खाने यो प्रचलन हाम्रो रहिआएको छ। यस्तो बेलामा स्वास्थ्यलाई ख्याल गरेर के कुरामा विशेष ध्यान दिनुपर्छ, यहाँले के सल्लाह सुझाव दिनुहुन्छ डाक्टर साहब? किडनीको त खानाले निकै नै असर पार्छ। हजुर हजुर। किनभने किडनी एउटा यस्तो चिज हो जुन हाम्रो शरीरमा खाना खायौँ हामीले, खाना खाएपछि पेटमा जति कुरा हाम्रो शरीरभित्र छिर्ने हो नछिरेको कुरा दिशामा जान्छ होइन। र शरीरभित्र छिरिसकेपछि कुनै पनि चिज शरीरभित्र छिरिसकेपछि त्यसलाई नचाहिने, हाम्रो बडीलाई नचाहिने चिजहरू सबै निस्किने ठाउँ भनेको एउटै ठाउँ त पिसाब भएर जाने होइन। खायौँ, खाना पच्यो, जति पच्यो भित्र जति छिर्यो त्यस पछाडि पनि जुन फोहोरहरू निक्लिन्छ, खाना पचाउने भित्र गएर हामीले पचिसकेको खानालाई पनि लिएर डिफ्रेन्ट टाइपमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यतिखेर निस्किने। अथवा हामीले खाएको खानामा नराम्रो चिजहरू थियो, विषादीहरू थियो, त्यो चिजहरू पनि त एब्जर्ब हुन्छ नि, शरीरभित्र छिर्छ नि। त्यो छिरेको चिजहरू सबै जाने ठाउँ भनेको हाम्रो किडनीबाट हो। र जति शरीरले छिर्न नसक्नेका चिजहरू हामी खाँदै जान्छौँ, किडनीबाट छानिएर रगत छानिने काम गर्छ किडनीले। छान्ने क्रममा चाहिँ जति फोहोर छ त्यसले छान्न पनि छान्छ, तर छान्ने सँगसँगै त्यसले के गर्छ, त्यो छान्ने भाँडोलाई पनि बिगार्छ कि। छान्ने भाँडोलाई बिगारेपछि बिस्तारै बिस्तारै गर्दै किडनी अरू खराब हुँदै जान्छ। जसको स्वस्थ किडनी छ त्यसले के हदसम्म लामो चिजहरूसम्म छेक्न सक्छ भने, जस्तै एकदम यङ केटाहरूलाई कसैलाई पनि मान्छेलाई हामीले धकेल्यौँ भने सजिलै उठाल्दैन भने, बुढो भएको मान्छेलाई के गर्छ, छोइयो भने पनि ढल्छ नि होइन। त्यस्तो हाम्रो किडनी पनि त्यही, यदि खराब छैन स्वच्छ छ भने त्यसलाई अलिक सानोतिनो चिजहरू उसले छेक्न सक्छ भने जब बिस्तारै किडनी खराब हुँदै जान्छ। बुढो हुनु भनेको उमेर बुढो हुनु, यो किडनी बुढो हुनु। किडनी खराब हुँदै गएको अवस्थामा चाहिँ सानो सानो चिजहरूले पनि यसलाई खराब गर्दै जान्छ। त्यसको सबभन्दा ठुलो के भयो त भन्दा हामीले खानपिन गरेका चिज किडनीलाई गएर डाइरेक्टली छुने केले त भन्दा हामीले खाएको चिजले नै गएर छुने हो, रगतमा भएका चिजले नै गएर छुने हो। त्यो रगतमा के चिज छ त भन्ने कुराले किडनीलाई कति खराब गर्छ भन्ने कुरा बुक गर्छ। र त्यहाँ जति नचाहिने चिजहरू, किडनीलाई असर गर्ने चिजहरू खाँदै जान्छ, त्यसले झन् खराब गर्दै जान्छ। के हो त खाना नआउने चिजहरू त हामीलाई पक्कै थाहा छ, तर त्यो पनि हामी पालना गर्छौँ। खाना नहुनेमा जस्तो रक्सी चुरोट भयो, यो त खानै नहुने चिजहरू भएन। त्यो डरलाई सोधिरहनु पर्ने कुरै भन्यो, खाना हुन्छ कि नै भनेर सोध्ने कुरै भएन। त्यस पछाडि खाना हुने चिज अरू बेला खाना हुन्थ्यो, किडनीका बिरामी भइसकेपछि खाना नहुने चिजहरूमा चाहिँ धेरै प्रोटिन खानु हुँदैन। किनभने प्रोटिनबाट निस्किने जुन प्रडक्टहरू हुन्छ त्यसले चाहिँ किडनीलाई अरू खराब गर्छ भन्ने साइन्टिफिकली प्रुभ गरेको छ। प्रोटिन धेरै, स्पेसली रेड मिटमा धेरै प्रोटिन हुन्छ र त्यो सँगसँगै अरू प्रोटिनहरू जस्तो ठुलो केराकुरीहरूमा धेरै प्रोटिन हुन्छ। त्यो चिजहरूले पनि किडनीलाई खराब गर्छ। कलरिङ म्याटेरियल्सहरू त्यसले पनि खराब गर्छ। अरू जुन विषादीहरू हुन्छ, जुन हामीले खानेकुरामा हालेको विषादीहरू हुन्छ, त्यो चिजले पनि गर्छ। हाम्रो आर्टिफिसियल फुडहरू छ, त्यो चिजहरूले पनि खराब गर्छ।
डाक्टर साहब जस्तो अघि पछि हामीले अलिक कम खान्छौँ भने दसैँ तिहार चाडपर्वमा अलिक बढी खान्छौँ नि, यो हाम्रो रेगुलर भन्दा अलिकति फरक खानपान हुँदै गर्दाखेरि यो समयमा बढी यसले स्वास्थ्यमा असर पारिरहेकै हुन्छ। त्यसो भए पारिरहेको हुन्छ किनभने किडनीले एउटा सर्टेन चिजहरूमा छेकिरहेको थियो होइन, त्यो चिजमा अचानक त्यो टक्सिन्सहरू भन्छ नि, जुन नराम्रो शरीरलाई खराब गर्ने चिजहरू एक्कासी बढाइदिनु भने के हुन्छ, के गरिरहेको काममा त खेल्न सक्दैन त्यसले, अनि त्यसपछि त्यसलाई अरू खराब गर्छ। तर त्यस्तै गरी अब डायलिसिस गर्नेको हकमा फेरि फरक छ। डायलिसिस गर्नेहरूमा योभन्दा बढ्ता रेस्ट्रिक्सन हुन्छ। उहाँहरूको पिसाब हुँदैन, पिसाब नहुने बित्तिकै पानी खान, धेरै पानी खाने अनुमति हुँदैन। तर यो बेलामा खानेकुरा नै हामी पटक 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 गरेर घरमा धेरैवटा चिजमा थोरै थोरै खाँदाखेरि पनि धेरै चिज खाइन्छ। त्यो धेरै चिज खाँदाखेरि त्यसमा धेरै नुन हुन्छ र जति धेरै नुन खान्छ तपाईँले याद गर्नुभयो होला, नुन धेरै खाएको दिनमा अथवा मासु खाएको दिनमा हामीलाई बर्ता तिर्खा लाग्छ नि, त्यो बेलामा पानी पनि बर्ता खाइन्छ र पानी पिसाबमा निस्किन सक्यो भने त्यो पानी गएर जम्छ। खुट्टामा जमे त के हुन्छ भने छातीमा गएर जम्ने बित्तिकै स्वास्थ्यमा गाह्रो गरेर अप्ठ्यारो हुन्छ। हामी कहाँ डायलिसिस गरिरहेको बेलामा यो चाडपर्वको बेलामा खानेकुरा बट्टा खाने, नुन बट्टा खाने र त्यो सँगसँगै पानी बट्टा खाने खाएको कारणले गर्दा अचानक छातीमा सास फेर्न गाह्रो भएर पानी जमेर आउनुहुन्छ र बिचमा डायलिसिस गर्नुपर्ने हुन्छ। एक डायलिसिस गर्दा उहाँको घर परिवारको दसैँ पनि बिग्रियो होइन, अचानक आउनु पर्यो नि त अस्पताल, इमर्जेन्सीमा आउने डाक्टरको पनि बट्टा धेरैजना एकोमोडेट हुनु पर्यो, अचानक डायलिसिस स्टार्ट गर्नु पर्यो, डायलिसिसको सिस्टमको पनि मान्छे धेरै आउनु पर्यो। एकजना त्यो डायलिसिस गर्ने मान्छेले बट्टा जानी नजानिकन बढ्ता पानी खाइदिएको कारणले गर्दा होल सिस्टममा कतिजनाको त्यो दिनको दसैँ चाहिँ अचानक आएर काम गर्नुपर्छ। उहाँहरूले त्यो कुराहरू दसैँको बेलामा जुन खानपिनमा मात्रै उहाँले सबैलाई सिकाएको हुन्छ के खाना हुन्छ के खाना हुन्छ भनेर, त्यो पनि के हुन्छ भने थोरै थोरै यति त हुने यति त हुने यति त हुने भन्ने धेरैवटा कुरा खाँदाखेरि चाहिँ धेरै कुरा खाइने हुन्छ क्या। कुरा त घरमा खसी काटा होला, खसीको मासु खाला, एउटा त हो नि पोलेर खायो, त्यो के गरेर खायो, त्यो गरेर खायो, होटेल बनाएर खायो, यसो गरेर खाँदा खाँदै के भयो धेरैवटा चिज खाइयो। सँगसँगै त्यो सेल पनि पाकेको होला, उता त अर्को चिज पनि बनिरहेको होला, अचार पनि दुई तिन थरीको बनिरहेको होला होइन, सबै चाख्दै पनि धेरै खाने दोषा भन्छ। यो सबै चिजहरू खानु भनेपछि खाना हाम्रो स्वास्थ्यको लागि पनि चाहियो, शरीरको लागि पनि चाहियो, तर खाना कसरी खाने भने त्यसको अनुशासनको पालना गर्न हामीले मात्रै फरक हो। खाँदै नखानु दसैँको बेलामा भन्ने त होइन, तर एउटा चिज खाँदाखेरि अर्को चिजमा त छोड्नु पर्यो नि त, सबै चिज अलिअलि खानु पाइएन, त्यो सब पार्नु पर्यो। त्यसरी रेड पेट हो, नुनको मात्रा सबभन्दा ठुलो कुरा, धेरै खायो त्यो बेलामा धेरैवटा कुरा खाँदाखेरि अरू पानीको मात्रा हुन्छ जसको डायलिसिस स्पेसली डायलिसिस गर्दा कलरिङ म्याटेरियल्सहरू त्यसलाई सजाएर मिठो बनाएर देखाएर खानुको लागि कलरिङ म्याटेरियल्सहरू भयो। हजुर हस् डाक्टर साहब, यो समय साथ अनि यहाँको सल्लाह सुझाव यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गर्यौँ मृगला रोग विशेषज्ञ डाक्टर अनिल पोखरेलज्यूसँग र विशेष गरी उहाँले अहिले कोभिड र नन कोभिड पेसेन्टलाई एकै ठाउँमा एउटै अस्पतालमा उपचार गर्दा परेका कठिनाइहरू र सँगसँगै बडा दसैँको अवसर छ, यो विषय बिचमा हामीले जसरी हामी खानपान गर्छौँ अघि पछि भन्दा अलिकति मिठा मिठा परिकारहरू खाने, अघि पछि भन्दा जहाँ पनि आफ्नो परिवार इष्टमित्र कहाँ गएर खाने, अलि बढी खाने जुन हाम्रो व्यवहार छ त्यसले हाम्रो स्वास्थ्यमा असर पार्न सक्छ, त्यसले हाम्रो मृगौलामा असर पुर्याउन सक्छ। त्यसतर्फ हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ र सँगसँगै किडनी पेसेन्ट नहुनको लागि अथवा किडनीमा खराबी नहोस् भन्नको लागि प्रोटिनको मात्रा अलिकति कम हुनुपर्छ र सँगसँगै हामीले खानपान गर्दै गर्दाखेरि चाहिँ कहिले धेरै खाने र कहिले थोरै खाने यो हेबिटले पनि हाम्रो स्वास्थ्यमा असर पर्छ भन्ने विषयमा हामीले उहाँसँग समग्रमा जानकारी लिने प्रयास गर्यौँ र हामीले यो कुराकानीको बिचमा बडा दसैँको प्रसङ्गलाई पनि पटक पटक जोडिसकेका छौँ। जब दसैँ आउँछ, दसैँ जस्ता चाडपर्वहरू नजिकिन्छ, वैदेशिक रोजगारीका लागि विदेश जानुभएका दाजुभाइ दिदीबहिनीहरू दसैँ मान्नको लागि आफ्नो घर परिवारसँग मनाउनको लागि आफ्नो देश फर्किने गरेको पनि पाइन्छ। बिचमा कोरोनाको यो कहरले गर्दा, लकडाउनले गर्दाखेरि बाहिर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्किनु पाउनु भएको थिएन, तर अहिले चाहिँ हवाई आन्तरिक तथा बाहिरी हवाई उडान सुचारू भएपछि धेरै एक ठाउँबाट अर्को ठाउँमा आवत जावतको प्रक्रिया पनि छ र धेरै नेपालीहरू स्वदेश आउनुभएको छ दसैँ मान्नको लागि। र यो बिचमा के कस्तो परिस्थिति छ त, त्रिभुवन विमानस्थलमा फर्किने नेपालीहरूले कस्तो अपेक्षा राखेर आउनुभएको छ, उहाँहरूको यात्रा कस्तो रह्यो, यो समग्र विषयमा कुराकानी गर्न हामीसँग हाम्रा संवाददाता रितास्मा सुनुवार हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। रितास्माजी
हजुर सुषमाजी। कस्तो पाउनुभयो तपाईँले त्रिभुवन विमानस्थलमा तपाईँ आफै पनि पुग्नु भएको थियो, यात्रुहरू हुनुहुन्थ्यो, त्यो विषयमा बताइदिनुहोस् न। म विमानस्थलमा पुग्दाखेरि जुन विगतका दिनमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल आउन पाइराख्नु भएको थिएन, तर यो चाडबाडको समयमा नेपालमा फर्किनु भएको छ र जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ कि यो लकडाउनको समयमा कोरोनाको कारणले गर्दाखेरि हामीले धेरै नै शास्ति भोग्नु पर्यो र घरमा फर्किन नपाइरहेको अवस्थामा वहाँ खान बस्नको लागि पनि हामीलाई एकदमै समस्या थियो र पछिबाट जब नेपालमा यसरी हामी फर्किन पायौँ एकदमै खुसी लागेको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ सुषमाजी। र जति पनि अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किनु भएको छ उहाँहरूले यो समयमा भनिराख्नु भएको छ कि अब हामी विदेश फेरि पनि फर्किँदैनौँ, सायद हामी नेपालमै बसेर केही काम गर्ने मनसाय बनाएर आएका छौँ र कामकै लागि भनेर चाहिँ विदेश फर्किँदैनौँ भनेर अधिकांश दाजुभाइ दिदीबहिनीहरूले यो भनिराख्नु भएको छ। यात्रामा कतिको कठिनाइ भयो होला, किनभने विगतको परिस्थिति भन्दा अहिले जस्तो यात्रा गर्दै गर्दा PCR टेस्ट गर्नुपर्ने हुन्छ, बाहिर देशका आफ्नै नियमहरू छन् होइन, स्वदेश फर्किनको लागि पनि आफ्नै नियमहरू पालना गर्नुपर्ने हुन्छ, त्यो परिस्थिति कस्तो रह्यो उहाँलाई, सहज असहज कस्तो भयो यात्रामा? हो, पक्कै पनि विगतका दिनमा जति सजिलो हुन्थ्यो नेपाल फर्किनको लागि अथवा उहाँले टिकटहरू पाउनुहुन्थ्यो जति सरल तरिकाले, तर यो समयमा हामीले त्यो जति सरल तरिकाले पाउँछौँ त्यो अवस्था रहेन हाम्रो भनेर उहाँहरूले भनिराख्नु भएको छ। र PCR टेस्ट गरेर अनिवार्य PCR टेस्ट गरेर र उहाँहरू आउँदाखेरि पनि एक अर्कामा अब यो संक्रमितको समयमा एकले अर्कालाई हेर्ने दृष्टिकोण पनि डिफ्रेन्ट हुँदो रहेछ होइन, समस्या बेहोर्नु पर्यो, आफ्नै साथीबाट पनि अपहेलना हुनु पर्दो रहेछ भन्ने कुराहरू पनि कतिपयले गरिराख्नु भएको थियो भने कतिपयले चाहिँ हामीलाई यात्रा सहज नै भयो भन्ने कुराहरू गरिराख्नु भएको थियो। र लकडाउनदेखि यता मात्र हेर्ने हो भने सुषमाजी 1 लाख नेपाली स्वदेश फर्किनु भएको छ र विशेष गरेर चाहिँ अक्टोबरदेखि चाहिँ खाडी मुलुकमा जाने नेपालीहरू चाहिँ धेरै मात्रामा चाहिँ स्वदेश फर्किनु भएको हामीले तथ्याङ्क पनि पाएका छौँ सुषमाजी। हजुर, अब जस्तो उहाँहरू यहाँ त काठमाडौँसम्म त आइपुग्नु भयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म, त्यसपछि आफ्नो उहाँहरू गृह जिल्ला जानुहुन्छ होला, त्यसको लागि के छ उहाँहरूले कतिको भनौँ न एउटा पीर चिन्ता हुन्छ नि, यति लामो यात्रा गरेर आइयो, यात्रामा कोरोनाको जोखिम पनि उत्तिकै हुन्छ, घर जानको लागि परिवारसँग भेट्ने नभेट्ने यता एउटा भनौँ दुविधा त हुन्छ नि, त्यो मनस्थिति कस्तो पाउनुभयो उहाँहरूको? एक तरिकाले हेर्ने भने उहाँहरू नेपाल आउन पाएका छौँ, स्वदेश फर्किन पाएका छौँ भनेर खुसी देखिनुहुन्छ भने अर्कोतिर हेर्ने हो भने यो कोरोनाको जोखिमको बावजुदमा हामी नेपाल आउँदाखेरि घर परिवारमा सङ्क्रमण हुने हो कि बाटोमा हामी एक अर्कामा हिँड्दाखेरि सङ्क्रमण फैलिने हो कि भनेर जोखिम पनि छ भनेर भनिराख्नु भएको छ भने अर्कोतर्फ चाहिँ नेपाल आउन पाउँदा एकदमै खुसी देखिनु भएको छ। र बिहानको अवस्थामा हेर्ने हो भने जुन र अहिलेको अवस्थामा पनि हेर्ने हो भने चाहिँ जति पनि नेपाल फर्किनु भएको छ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ अब तछाड मछाड गर्दै होइन तानातान गर्ने अवस्थाहरू पनि देखिराखिएको छ। यो अलिकति अव्यवस्थित हो कि भन्न पनि सकिन्छ र उहाँले जति पनि अहिले हामीले सामाजिक दूरी कायम गर्नुपर्छ, स्वास्थ्यको प्रोटोकल चाहिँ अपनाउनुपर्छ, आफै पनि सुरक्षित बन्नुपर्छ, मास्क सेनिटाइजर लगाउनुपर्छ भनेर हामीले सतर्कता अपनाउनुपर्छ आफै व्यक्तिले पनि भनिरहँदाखेरि यो अलिकति तानातान गर्ने होइन ट्याक्सीवालाहरूले तानातान गर्ने अवस्थाहरू देख्दाखेरि पनि अलिकति सङ्क्रमण फैलिला कि भन्ने त्रास पनि देखिन्छ सुषमाजी। जस्तो विमानस्थल बाहिरको कुरा गर्नुभयो, विमानस्थलभित्र भनौँ न उहाँहरू भित्र प्रवेश गर्दै गर्दा अथवा त्यहाँ जो यात्रुहरू बाहिर अन्य देशमा जाँदै हुनुहुन्छ होला उहाँहरूको स्वास्थ्यलाई लिएर सजगताहरू जनस्वास्थ्यका नियमहरू कतिको पालना भएको पाउनुभयो तपाईँले विमानस्थलभित्र चाहिँ? विमानस्थलभित्र हेर्ने हो भने चाहिँ अहिलेको समयमा हेर्ने हो भने जति नेपाल बाहिरबाट नेपालमा भित्रिँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको तुलनामा निकै कम हुनुहुन्छ विदेशी नै दाजुभाइ दिदीबहिनीहरू चाहिँ, र उहाँहरूलाई पनि सामाजिक दूरी कायम गरिएको छ, सेनिटाइजर प्रयोग गरिएको छ र जुन PCR टेस्ट गर्नुपर्ने भनिएको छ यसलाई पनि अपनाइएको छ र स्वास्थ्यको मापदण्ड चाहिँ पुरा गरेको नै देखिन्छ सुषमाजी। हजुर, केही त्यहाँ आउनुभएका दाजुभाइहरूसँग पनि तपाईँले कुराकानी गर्ने मौका पाउनुभयो होला नि, उहाँहरूसँगको कुराकानीमा मुख्य यहाँले के बुझ्न पाउनुभयो? उहाँहरू यति लामो समयपछि आफ्नो देश फर्किन पाउनु भएको छ होइन, विगतमा त्यहाँ विदेशमा रहँदा पनि काम व्यवसाय उता पनि बन्द हुँदा पनि आफ्नो स्वदेश फर्किन पाएको भए हुन्थ्यो भन्ने मनसाय थियो, यति लामो समयपछि उहाँहरूको त्यो सपना पुरा भएको छ, त्यो हिसाबले चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो रितासमाजी? रितासमाजी हामीलाई सुन्दै हुनुहुन्छ? देशमा बस्नको लागि काम गर्नको लागि सहज वातावरण हुन्थ्यो तर त्यो भएन र लकडाउनको समयमा पनि कतिपयले चाहिँ हामीले धेरै नै दुःख पायौँ, हामीले काम पनि गर्न पाएनौँ र काम नगरिकन बस्दाखेरिको पीडा
त्यो समयमा खान पनि पाएनौँ, हामीले कमाइ त परै जाओस् र खान पनि पाएनौँ। यो अवस्थामा चाहिँ हामी नेपाल फर्किन पाएको भए हुन्थ्यो भनेर हामीले धेरै पहल पनि गऱ्यौँ, तर हामीले त्यो समयमा आउन सकेनौँ, त्यो सम्भावना रहेन र हामी निकै कष्टका साथ बस्यौँ भनेर कतिपयले भन्नुभएको छ भने कतिपयले चाहिँ लकडाउनको बेलामा हामी वहीँ बसेर पनि काम गऱ्यौँ, तर साथीहरूको त्यो समस्या देख्दाखेरि चाहिँ फेरि पनि विदेश फर्किन मन परेको छैन, मन लागेको छैन भनेर उहाँले जानकारी गराउनु भएको छ सुषमाजी। यहाँले त्यहाँ पुग्दै गर्दाखेरि विगतको दशैंको बेलाको विमानस्थल र अहिलेको विमानस्थलमा त धेरै फरक पाउनुभयो होला। धेरै फरक छ सुषमाजी। विगतका वर्षहरूमा हेर्ने हो भने विदेशीले जति पनि यहाँले जानकारी गराउँ धेरै देशहरूमा बाहिरी देशहरूमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ र यहाँ पनि आफ्नो रीतिरिवाजलाई चाहिँ जोगाइराख्नुपर्छ भनेर उहाँहरूले आफ्नै तरिकाले दसैँ तिहार छठ लोसार जस्ता यस्ता विभिन्न चाडपर्वहरू पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनाउनुहुन्छ, आफ्नो सन्ततिलाई जोगाउनुपर्छ भनेर मनाउनुहुन्छ र यहाँ नेपालमा भएका आफ्ना दाजुभाइ दिदीबहिनी अथवा आफन्तहरूलाई पनि उतै बोलाउनुहुन्थ्यो भने यो समय त्यस्तो रहेको छैन। जाने पनि धेरै हुनुहुन्थ्यो र आउने पनि धेरै हुनुहुन्थ्यो विगतका वर्षमा भने यो समय चाहिँ जाने विरलै मात्रामा हुनुहुन्छ भने आउने धेरै मात्रामा हुनुहुन्छ। धेरै नै फरक छ सुषमाजी। हजुर, हस्, जानकारीको लागि धन्यवाद रिता आस्माजी। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा संवाददाता रिता आस्मा मुखिया जोडिनु भएको थियो। उहाँसँग विशेष गरी हामीले त्रिभुवन विमानस्थल जब सुचारू भयो यो समय पश्चात धेरै नेपालीहरू जो चाहिँ विदेशमै अलपत्र पनि पर्नु भएको थियो, कतिपय यो कोरोनाको जोखिम बढेसँगै विदेशमा जो रोजगारका लागि जानुभएका नेपालीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि त्यहाँ काम गरेको ठाउँमा रोजगार नहुँदाखेरि कहाँ बस्ने के खाने भन्ने एउटा अन्योलमा हुनुहुन्थ्यो। यस्तो बेलामा आफ्नै देश फर्किन पाए हुन्थ्यो भनेर कति समय उहाँहरू त्यहाँका विमानस्थलहरूमा पनि अलपत्र परेको अनि सरकारले पटक पटक गरेर केही नेपालीहरूलाई उद्धार गरेर ल्याएको समाचारहरू पनि आउने गर्थे। कतिपय चाहिँ विमानको हवाई उडानको लागि जो तयार भएर बस्नुभएको तर बिचमै उडान रोकिँदाखेरि विमानस्थलमा अलपत्र परेको भन्ने खबरहरू पनि आउँथ्यो। यो परिस्थितिमा यो लकडाउनले गर्दाखेरि यात्रुहरू विदेशमा अलपत्र पर्नुभएको स्थितिमा अहिले जब यो बाहिरी उडान पनि सुचारू हुन थाले त्यसपछि थुप्रै नेपालीहरू फर्किराख्नु भएको अवस्था छ। अहिले त विशेष गरी नेपालीहरूको महान चाड बडा दसैँ त्यस्तै गरी तिहार छठ लगायतका पर्वहरू नजिकै गर्दा यो समयमा विगतका वर्षहरूमा पनि नेपालीहरू चाहिँ देश फर्किने नै गरेको परिस्थिति थियो र अहिले पनि त्यो यो चाडबाड पर्व मान्नको लागि नेपालीहरू आउने क्रम जारी छ, तर विगतको भन्दा केही कम रहेको आभास चाहिँ गर्न सकिन्थ्यो भन्ने विषयमा पनि हामीलाई रिता आस्माजीले प्रत्यक्ष रूपमा जानकारी गराउनु भयो। आजको प्राइम विशेषभित्र हामीले प्राइम इस्युमा विशेषतः यो बडा दसैँसँग जोडिएको हाम्रो खानपिन र स्वास्थ्य, त्यस्तै गरी पछिल्लो समय बढेको कोरोना सङ्क्रमण जति बढ्दै गएको छ त्यो सँगसँगै स्वास्थ्य सेवामा दिनको लागि परेको प्रभाव, सरकारका के कस्ता कमजोरीहरू रहे, स्वास्थ्य कर्मीहरूले कसरी काम गरिरहेका छन्, यिनै समग्र विषयवस्तुमा पनि हामी प्राइम इस्युभित्र केन्द्रित रह्यौँ। आजको लागि प्राइम इस्यु यति नै। यसपछि हामी प्राइम समाचारको साथमा फेरि पनि उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। प्राइम लाइभ